श्री योगिराज रघुनाथ गुरु प्रशेषम श्रीमज्जनार्दन गुरु तमसेश्वरत्नम् वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को। औनुस समादरणीय ग्रामवासी भक्त सज्जन वृंद, परात्पर अखिलेश्वर ब्रह्मांड कोटि नायक, वांछकल्पतरु तड़विंदित पीतांबरधारी श्रीहरि को सौभाग में ही मूर्ति स्वरूप को कथि कथा प्रसंग आज तृतीय दिन को यो द्वितीय सत्र लिएर उपस्थित भइसकेका छौं। संपूर्ण ग्रामवासी भक्त सज्जन वृन्द हजुरहरू पनि आफ्ना आफ्ना घरका अनन्य काम धन्दाहरूलाई व्यवस्थापन गर्दै भागवत मण्डपमा आई आजको यो सत्रमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिहानको कथाको प्रसंग रौगढ र यता भरतजीको भेट र रौगणलाई भरतजीले आज विभिन्न प्रकार के गराइदिनु भयो, आफूले गरेका र आफूले भोग गरेका पूर्व जन्मका सारा वृत्तान्तहरू श्रवण गराइदिनु भयो। भरतको कुलमा जन्म भइसके पश्चात त्यस्तो भक्तिको प्रभाव गर्दै हिँडी रगणलाई उपदेश प्रदान गराइदिनु भयो। सबै यी भनेका असत्य हो राजन, सत्स्वरूप भनेको त्यो केवल भगवत चिन्तन हो। त्यो भौतिक आनन्द, भौतिक सुख, भौतिक आनन्द र भौतिक सुख भनेको केही समयको लागि मात्रै हो। तर केवल आध्यात्म आनन्द र आध्यात्म चिन्तन भनेको भोलिको दिन, किनकि जीवन पर्यन्त पनि सहज मात्रामा केवल प्राण जान्दछ, सहज हुन्छ। तर आज सबै कुराले हामीलाई घेरेर बन्धनमा परेर बन्धनीय भावले के हुन्छ त हामीलाई गाह्रो बनाउँदछ। त्यसै कारणले गर्दाखेरि आज जस्तो प्रकारले सत्य र सत्स्वरूपको जो नाश नहुने हो ती कुरालाई चाहिँ मनन गर्नुपर्दछ राजन। र आजसँग हजुरसँग के छ? शक्ति छ हजुरसँग, अनि सबै कुरा रहन्छ। जब शक्ति क्षीण हुन्छ, शक्ति भङ्ग हुन्छ, बस हजुरलाई साथ दिने वाला कोही पनि हुँदैनन्। तब हजुर एक्लै हुनुहुन्छ। मसँग शक्ति थियो, सबै थिए, आज शक्ति छैनन्, कोही छैनन्, तब केवल भगवान एक हुनुहुन्छ। बस यति भए मलाई पुग्दछ। अरूको नातो भन्दा भगवत भक्तिको नातो नै सबैभन्दा प्रिय हुन्छ। त्यस कारणले गर्दाखेरि र प्रकाशित भाव जो सत्यको भाव प्रभाव छ, जस्तै प्रकारले आज मलाई यो प्रकाश्य स्वरूप भगवानको दिव्य दर्शन र भगवत चिन्तन गरिरहन पाएको छु, यही नै सबैभन्दा ठुलो कुरो हो राजन। त्यस कारणले गर्दा आज हजुरलाई यो जुन मैले जे जति कुरा गरेको छु वास्तवमा यो एकदम सत्य कुरा हो। भक्ति जति सम्म रहन्छ ततिसम्म केवल विधि रूपले जो मायाबाट अलग रहन्छ भने केवल उसलाई कुनै पनि अवस्थामा समस्या पर्दैन भन्ने सो वर्णन गर्नुभयो, उपदेश दिइरहनु भयो राजन। भक्तिले आदि जित्न सकेमा त्यस्तो फल प्राप्ति हुन्छ, त्यस्तो प्रभाव हुन्छ। त्यसै कारणले गर्दा भक्तिको प्रभाव त्यति महत्त्व हुन्छ। त्यस हुनाले गर्दा आज उपासनाद्वारा नै विषयबाट, विषय र वासनाबाट हट्न सकिन्छ। तो उपासना गर्न सकेन भने त्यो विषय अनि कि वासना
कि मोह जो कुरो छ जो माया र मोहको प्रभाव भनेको यो असत्य हो जो कि देखियो कि सुन्यो माया भयो जसलाई देखियो माया बढ्यो जो कि सुनियो माया बढ्यो कि यी दुवै अवस्थामा त्यसरी बढ्ने खालको मोहलाई तपाईले के गरिदिनुस् परित्याग गर्नुहोस् त्यसलाई ग्रहण नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज जति माया मोह बढ्दछ भक्तिमा बढोस् हैन भगवत बढोस् केवल अन्य प्रकारका स्वार्थीपनाहरू छोडेर जाने मोहमा नबढोस्। हेर्नुहोस् आज तपाईसँग सबै कुरा छ तपाईको साथमा पछाडी हुन्छन् तपाईसँग केही हुन्न तपाईको पछाडी कोही हुन्न। त्यस कारणले गर्दा यदि भगवत भक्ति भयो भने त भगवान त हजुरको साथमा हुनुहुन्छ नि। हजुरले जति धेरै माया गरेको भए तापनि तपाईको साथमा अरू त हुँदैन। जतिसुकै जे कुरालाई माया मोह गर्नु तापनि अन्तिममा हजुरको साथमा ती मोह गर्नेवाला माया गर्नेवाला भन्ने कुरा त सबै नै परित्याग गरेर जानुहुन्छ त मात्रै केवल त्यस्तो झुट्टो प्रति किन लाग्नुहुन्छ? कि त्यो थाहा छ छोडेर जान्छ भन्ने पनि थाहा छ अनि अर्को कुरो अर्कोको पनि देखेको छ तर पनि फेरि पुनः कथा कताबाट त आइहाल्छ गर्दिन यस्तै हो भनेर फेरि भन्न खोज्नुहुन्छ मन बुझाउन खोज्नुहुन्छ किन हुन्थ्यो र भनेर फेरि मनमा कथा कताबाट त्यो विकार आइहाल्छ। त्यस कारणले गर्दा राजन अब जतिसुकै भए पनि यस्ता वर्णन गर्नुहोस्। रघुगणले प्रश्न जस्तो प्रकारले द्वारा आज विभिन्न प्रकारका प्रश्नहरू गर्नुभएको थियो ती सम्पूर्ण प्रकारका प्रश्नहरूलाई भारतजीले उत्तर प्रदान गराइरहनु भएको छ। रोगको निमित्त जस्तो प्रकारले औषधि हामीले पान गर्दछौँ त्यो औषधि पान गरिसके पश्चात के हुन्छ त त्यो रोग केही समयको लागि मात्रै निको हुन्छ तर सधैँभरि निर्मूलता त हुँदैन फेरि पुनः बल्झिन सक्छ। तर भगवत चिन्तन र भगवत गुणानुवाद र भगवानको शरणमा प्राप्त भएको व्यक्ति एकचोटि भगवत नाम प्राप्त भइसके पश्चात त्यो औषधि भन्दा पनि महत्त्वपूर्ण हुन्छ न। त्यस कारणले गर्दा त्यो सधैँभरि रहिरहन्छ त्यसको प्रभाव हो होला 6 महिना वर्ष दिन हुन्छ नि कुनै पनि कुराहरूको अवधि हुन्छ। जस्तो प्रकारले लागेका दबाईहरूका हैन सुइयाहरूको हैन भर्खरै हामीले कोरोनाका सुइया लायौँ 3 महिनापछि फेरि अर्को डोज अथवा 2 महिनापछि अर्को डोज लाउने एउटा त्यसको निश्चित अवधि हुन्छ तर सधैँभरि काम गर्नु नि त त्यसले एउटैले त्यसको जसै गरी प्रावधान गरिन्छ। तर भगवत चिन्तन र भगवत नामले गर्दा के हुन्छ त जो कि सधैँभरि काम लाग्दछ हेर। अनि त्यसमा पनि गएर उपदेश दिनु भरतजीले आज प्रणाम गरेर सो वर्णन गर्नुभयो। तत्त्व ज्ञानका लागि भगवत नाम र तत्त्व ज्ञानको लागि नीति र त्यसमा पनि वाक्य हजुरको युक्ति सन्देश उपदेशले आजले प्रार्थना गर्नुभयो। भरतलाई भन्नुहुन्छ जसको ले बाधा बनाउँछ त्यो कुराहरू प्रति अलिक कम मात्रामा के गर्ने ध्यान दिने। जस्तो प्रकारले हामीलाई के कुराले अलिकति बेसी छेक्छ नि त्यो कुराको वास्तै नगर्दिने। वास्तै नगर्दिसके पश्चात के हुन्छ त छेक्नेवाला जो हो त्यसले त हामीलाई छेक्दैन। त्यस कारणले गर्दा अब त्यसमा के को कुरा हुन्छ त पत्नी पुत्र अनि मोह अनि माया अनि त्यसमा पनि जगत यो सारा अनि आधार रहित बारम्बार यी कुरालाई चाहिँ केवल मिथ्या हो लेकिन यो कुरो चाहिँ झुट्टो। सत्स्वरूप के हो त सत्स्वरूप भनेको जो आफ्नो साथमा जे जान्छ त्यो स्वरूप चाहिँ सत्य हो त्यो चिज चाहिँ सत्य हो हैन। प्याओ भन्छौ नि प्याओ
प्याओ भनेको हाम्रो साथमा जे कुरो जान्छ त्यही हो प्याओ हैन। अब मलाई मेरो आमाले दिनु भएको माइतीले दिएको 2 कट्ठा जग्गा यो मेरो प्याओ हो। मलाई मेरो आमाले दिनु भएको यो 2 तोला 4 तोला सुन प्याओ हो प्याओ हो। चेलीबेटीलाई दिने माइतीले दिएका कुरा जो कुरो प्याओ शास्त्रमा वर्णन गरेको छ। जो आफ्नो साथमा जे कुरो जान्छ अन्तिम समयमा साथमा लिएर गइन्छ नि त्यो कुरो चाहिँ केवल प्याओ हो, सँगै जानेवाला। जुन कुरो तपाईले अर्कैलाई प्रयोजन गर्छ, अर्कैले भोग गर्छ, अर्कैले त्यसलाई ग्रहण गर्छ भने त्यो कुरो प्याओ मान्दैन। कसको हो कसको टुङ्गो भए। तर आज हजुरको चाहिँ के प्याओ त भन्दा यहाँ आज बसेर सुन्नु भयो नि यो कथा तपाईको प्याओ हो। यहाँ सुन्नु भएको सत्संग तपाईको प्याओ हो। यहाँ भज्नु भएका भगवत नामहरू यो प्याओ हो। यो कसैलाई दिन पर्दैन। न छोरालाई बाँड्न लगाउनु पर्छ, न छोरीलाई दिन पर्छ, न बुहारीलाई दिन पर्छ। केवल यो भनेको चाहिँ आफू नै साथमा अन्तिम समयमा आफ्नै साथमा जाने यो जो हो त्यो कुरो प्याओ हो। तपाईसँग भएको अब प्याओ लाने खल्ती त हुँदैन, हुन्छ त खल्ती हुन्छ हुँदैन त। पटुका थैली शैली त राखिदिन्छन् घरतिरै, जलाउने बेला त्यो भएको कपडा निकालिदिन्छन्। बिना खल्तीको कपडा त लगाएर जानुपर्छ। छैन त खल्ती नभएको त्यस्तो वस्त्र अनि कपडा धारण गरेर जान्छु। अनि प्याओ कताबाट लानु। हिजो यहाँनिर कता म स्वर्ग जान्छु भनेको एउटा झाँकी दर्शन गरे जस्तै हो। राजा सियो लिएर जान्छु भने अन्तिममा शरीर नै डढेपछि त्यो सियो कताबाट जान्छ भनी भक्त सज्जन वृन्द हे राजन भनी यो सबै त मिथ्या हो। अनि मात्रै केवल भगवत नाम चाहिँ सत्य हो। यो चाहिँ कहिले नाश हुँदैन। अनि अर्को कुरा हामी त केवल आउँदाखेरि मुट्ठी खोलेर आएका छौं हैन। मात्रै केवल प्राण वायु रहेको छ, प्राण रहन्छ नाम रहँदैन। नाम रहन्छ त जन्मिदा बल्ल 11 दिनको दिन नाम राखिदिनुहुन्छ पण्डितजीले गुरुजीले। 6औं दिन भाबीले बल्ल लेखिदिनुहुन्छ अनि त्यसपछि गएर बल्ल ब्राह्मणले नाम राखिदिनुहुन्छ। बस जन्मदा प्राण रहन्छ। अनि हात त हजुरले खुल्ला गरेर आउनुहुन्छ, थाहै छैन, विषयको मोहै छैन, थाहा छैन के छ बाहिरी संसार त देखा हैन नि। बल्ल अब बाहिरी संसार देख्छ। जाने बेलामा के हुन्छ? प्राण निहित हुन्छ, नाम हुन्छ अनि मुट्ठी बाँध्छ। अब त संसार देख्यो नि त, सबै थाहा पायो नि त, त्यहाँको सारा मोहमा भुल्यो नि त। अब त्यो एउटा कुरो छोडिदिन्छ के प्राण छुटिदिन्छ अनि नाम मात्रै हुन्छ। नाम चाहिँ हुन्छ, अन्तिम समयमा नाम रहन्छ। अनि हात फेरि के हुन्छ त मुट्ठी बाँधेर जान्छ। अब त्यता त सबै कुरो देखेको छ। जा अब यो काम पनि बाँकी थियो, त्यो पनि भएको थिएन, कान्छो छोरा बिहे गरेको थिएन, यो काम बाँकी नै थियो, यताबाट आसामी उठ्नु थियो, यो गर्नु थियो, त्यो गर्नु थियो। यी कुराहरू सारा सम्झना हुन्छ र जानलाई उसलाई के हुन्छ त जाने बेलामा उसलाई कता कता यिनकी लोकपनाको प्रभाव हुन्छ। अनि मुट्ठी बाँधेको हुन्छ हैन। मुट्ठी खोलेर जाने त कोही हुँदैन। सबैजना भन्छन् बार राम राम भन्नु, नारायण भन्नु, संसार न। अब यो संसारिक चिन्ता नगर्नुहोस्, भगवानको नाम जप्नु। अब भगवानको नाम अर्काले जप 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 भनेर आउने कुरो हो र भने भित्रैबाट आए जिब्रो हल्लिने त नि, भित्रबाट नआए जिब्रो कताबाट हल्लिनु? अर्काले भने भरमा सम्भव छैन राजन। हेर यस्तो हो यो संसार। त्यस कारणले गर्दाखेरि एक मात्र भाव हो, ज्ञान नै केवल सत्य हो र क्रिया इनकी त्याग गरी कर्मलाई परित्याग गरेर ब्रह्मनिष्ठ सम्झेर जो भक्तिले
यदि परम पद प्राप्तिको लागि कर्म गर्छ यो भाव मात्रै सत्य हो राजन, अरू त सबै मिथ्या हुन्। त्यस कारणले गर्दाखेरि सिद्धान्त र सत्संग भक्तिद्वारा नि मनको मैल र सत्संग र भक्तिद्वारा नि मनमा भएका क्लेशहरू के हुन्छ, नाश हुन्छ। हामीले जति पूजा गरौँ, जति गएर मन्दिरमा गएर ओम जय जगदीश हरे भनेर भनौँ, बाहिरी जुन त्यो निकै हामीले बत्ती बालेर पनि के हुन्थ्यो र, पूजा गरेर नि के हुन्थ्यो र भित्र अन्तस्करणद्वारा नि त्यो प्रभाव हुन सक्नु पर्दछ। भित्री आत्माद्वारा नि केवल यदि गर्न सक्यो भने अवश्यमेव त्यो फल प्राप्ति हुन्छ राजा, नत्र भनेदेखि त्यो फल मिल्न सक्दैन। त्यस्तो हो सत्संग, सत्यताको संगत, साधुको संगत र भगवत कथा संगत र विद्वानहरू बसेर भएका कुनै पनि वार्तालापहरू हुन्छन् नि, त्यो भनेको यो सत्संग हो। साधुको संगत मुक्तिको ढोका भनेको छ। साधुको संगत गर्यो भने साधु नै बनाइदिन्छ न, दुर्जनको संगत गर्यो नरकको ढोका। जसले दुर्जनको संगत गर्दछ ऊ के हुन्छ त, दुर्जनै हुन्छ। त्यस कारणले गर्दा जो दुर्जनी प्रभाव हुन्छ त्यो दुर्जनमा सदा सर्वदा परि नै रहन्छ र सत्संगको प्रभाव गर्नेवाला जहिले पनि सन्तकै प्रभाव हुन्छ। त्यसै हुनाले गर्दा सन्त आदि संगत गर्नु नै सबैभन्दा महत्त्वपूर्ण। र अनि साधु सन्तको संगतको प्रभावमा जहिले पनि साधुले राम्रै नीति र शास्त्रकै कुराहरू मात्रै गराउँदछ। तर अर्को कुरा, दुर्जनले जहिले पनि दुर्जनकै प्रभाव गराइदिन्छ हैन। त्यस हुनाले गर्दाखेरि साधु र सन्तको संगत गर्नु नै सबैभन्दा र सत्संगको महत्त्व र सत्संग आदि गरेका क्रम प्रभावलाई नै शास्त्रले महत्त्व मानेको छ। त्यसै हुनाले गर्दा सत्संग गर्नु र भक्ति। जस्तो प्रकारले सत्संगको प्रभावमा के रहन्छ त भन्दाखेरि भगवानका गुणानुवाद, भगवानका नाम, भगवानका जो सत् प्रभाव, यस्ता कुरा चाहिँ केवल महत्त्वपूर्ण हुन्छ केमा, सत्संगमा। यस्तो खालको प्रभाव रहेको छ राजन सत्संग। त्यसै कारणले गर्दा आज जगतको यो सारा जगत चाहिँ के हो त, मिथ्या हो। यो सारा देखिएका कुरा चाहिँ के त, असत्य हुन्। सत्स्वरूप त भगवत स्वरूप हुनुहुन्छ, भगवान हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि अनि यो सृष्टिको प्रभाव भनेको यस्तो हो राजन। त्यसै कारणले गर्दा स्मृति हुने भएकाले अहिले पनि जगत मङ्गल आदि सारालाई फल प्रदान गर्नेवाला त्यस्तो महत्त्व हो भनेर आज के भनिदिनु भयो त, रगड नाम गरेका राजालाई यता भरतले उपदेश प्रदान गराइदिनु भयो। भवात्मीको वर्णन गर्नुहुन्छ, संशय नाश गराइदिनुहुन्छ राजन। यो जीवन मायाले प्रवृत्त मार्गमा प्रवेश गर्दछ र सुख इच्छा संसार रूपी जंगलमा के हुन्छ त, घुमिरहेको हुन्छ। केही गरी पनि त्यो के हुँदैन, पुग्दैन। आज के हुन्छ, एउटा काम भयो, मलाई एउटा सानो काठको घर थियो। काठको घरबाट अब एउटा सानो उसको थियो, टाइली हालेर घर बनाउन मन लाग्यो। टाइली पनि भयो, टाइली निकालेर जस्ता हालेर बनाउन मन लाग्यो, जस्ता पनि भयो। अनि जस्ता निकालेर इँटा लाएर ढलान गर्न मन थियो, ढलान पनि भयो। अनि चट्टपरीको कम्पाउन्ड गर्न मन लाग्यो, कम्पाउन्ड पनि भयो। अब कम्पाउन्ड भित्र एउटा चट्टपरीको मोटरसाइकल राख्नु मन थियो, त्यो पनि भयो। र अब मोटरसाइकल भइसके पश्चात एउटा अलि सानो सानो खालको एउटा यसो सुविधा सम्पन्न धुलो धुवाँ हावाहुरी पानी र घामले छेक्ने खालको एउटा सानो सानो गाडी राख्नु, त्यो पनि भयो। अब त्यो भइसकेपछि होइन,
अब त यो भन्दा अलि अर्कै उडारै हिँड्ने खालको भए हुन्थ्यो भन्ने भयो राजा। त्यो पनि भयो। अब राजन अब त्यो के भयो त भन्दा त्यो जंगलमा त्यो 20 रुपैयाँ पाञ्चेटको रूपमा जंगल हो कि जंगल घुमिरहेको छ। घुमिन जंगलमा घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै जान्छ राजन। त्यस्तो जंगल हो यो। आज हामी त्यसमा भ्रमण गरिरहेका छौं राजन, घुमिरहेका छौं, त्यो मोहमा परिरहेका छौं। छोरा अब व्रतमन्द गर्नुपर्ने व्रतमन्द भयो। अब बिहेदान भएर बिहेदान गर्न बुहारी भित्रन पनि बुहारी भित्र अनि त्यस पश्चात अब नाति नातिना अनुहार हेर्न पाए झनै राम्रो। त्यो पनि हेर्नु भयो। मोहको जंगल त्यसरी भुमरी परिरहेको हुन्छ, हामीलाई त्यसरी छेकिदिएको हुन्छ। हेर्नुहोस् त अब यसो वर्तमान फेरि नाति गर्न पाए त बहुत बढिया हुन्थ्यो। त्यो पनि भयो हैन। अब सकेसम्म त अझै पनि इच्छा छ नातिनी बुहारी आउनु भयो, झनै इच्छा छ। अब राजन त्यो भुमरीमा पर्दा पर्दै त्यो जंगलमा भ्रमण गर्दा गर्दै हामी बर्बाद हुन्छौं राजन। अब त्यतिखेर अब हामीले भगवत चिन्तन कतिखेर गर्ने? त्यस कारणले भगवत चिन्तन गर्नु, भगवत आराधना गर्नु, भगवत गुणानुवाद गर्नु। त्यस कारणले गर्दा यता घुम्दा घुम्दै आज जीवन व्यर्थ रहन्छ राजन। त्यस कारणले गर्दा आज त्यो जीवात्मा त्यसरी तडपी रहन्छ। अनि अन्तिम समयमा भगवत चिन्तन कहाँबाट प्राप्त हुन्छ राजन? हुँदैन। त्यसै कारणले गर्दाखेरि हेर जस्तो प्रकारले स्तुति जडद्वारा विदा गरिएका आफूलाई देह बुद्धिलाई त्याग गर्ने प्रदान गराइदिनु भयो राजन। त्यसै हुनाले गर्दा यो शरीर त्यस्तो हो कि आज तिमीले गर्छु भनेर छोड्यौ भने भोलि नहुन सक्छ, भोलि नै आउँदैन, भोलिको प्रभावै हुँदैन भनी। त्यस कारणले गर्दाखेरि अब यो संसारिक रूपमा किन मोह गर्छौ, किन घमण्ड गर्छौ? कोही त अहिले तिम्रो मेरो साथमा राज्य थियो त राज्य छैन, मेरो साथमा राज्य थियो राज्य छैन। अब मलाई त्यो भन्दा पनि आनन्द यसमा अनुभूति भयो। आज म केवल भगवत आनन्दमा चिन्तन बेड त्यस्तो खालको वर्णन भनेर वर्णन गराइदिनु भयो। बोलो भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। कृष्ण कन्हैया लाल को सुख छैन 84 जुनीमा मरेपछि परमाफल भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि कर्मफल भूमिमा। हे मरेपछि कर्मफल भूमिमा। आकाशबाट हेरिरहेछन् जन्म दिने दाता, आकाशबाट हेरिरहेछन् जन्म दिने दाता। मरेपछि पल्टाउँछन् कर्मफलको खाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता। सुख छैन 84 जुनीमा मरेपछि कर्मफल भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि कर्मफल भूमिमा।
गरी कर्म फल को खाता दिखाई देला, एक गरी कर्म फल को खाता दिखाई देला। 84 को जन्म भनी नाम लिखाई देला, 84 को जन्म भनी नाम लिखाई देला। जो अब 84 भोगेरा पाप को झोला, सिरै माँ भोगेरा। जो अब 84 भोगेरा पाप को झोला, सिरै माँ भोगेरा। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। अमरुचिन सिर परी पत्ती पाउ परी, अमरुचिन सिर परी पत्ती पाउ परी। यमराजले पक्रिलान्छ बाँसले जस्तै गरी, यमराजले पक्रिलान्छ बाँसले जस्तै गरी। जो अब 84 भोगेरा पापको झोला, सिरैमा बोकेरा। जो अब 84 भोगेरा पापको झोला, सिरैमा बोकेरा। सुख छैन 84 जुनीमा मरेपछि कर्म फल भूमिमा। पत्नी जान्छन् दैलोसम्म छोरो सागरसम्म, पत्नी जान्छन् दैलोसम्म छोरो सागरसम्म। आगो लगाई जलाइदिन्छन् सबै भाइ जम्मा, आगो लगाई जलाइदिन्छन् सबै भाइ जम्मा। छोरो आउँछ तागबत्ती दिएर, बाबु जान्छ कर्म फल लिएर। छोरो आउँछ तागबत्ती दिएर, बाबु जान्छ कर्म फल लिएर। सुख छैन 84 जुनीमा मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। हे मरेपछि कर्म फल भूमिमा, हो मरेपछि कर्म फल भूमिमा। बोलो भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को। त्यसै गरी भरत जी को अब सुकथा चरित्र श्रवण गर्नुभयो र चरित्र श्रवण गरेर भरत जी को कथालाई जसले विधिवत रूपमा ध्यानपूर्वक श्रवण गर्दछ भने जस्तो प्रकारले प्रायश्चित्तबाट छुटकारा प्राप्त गर्दछ त्यस्तो हो। र राज्य र यो व्यवहारलाई त्याग गर्न पनि सहज हुन्छ भरतजीको कथा। त्यस कारणले गर्दा राजन भरत वंशको कथा यस्तो हो। र अगाडिमा वर्णन गर्नुहुन्छ भरत जस्तो प्रकारले वंश वर्णनमा सुख भन्नुहुन्छ राजन। भरत वंशको मा गया नाम गरेका राजा भए र तिनै लोकका
मा एकदम प्रख्यात र महापुरुषले ब्रह्मा आदि अनुभूति प्राप्त गरेर स्वयं अभिमान रहित भगवान सर्वेश्वर श्री हरि को चिंतन गर्ने वाला हेर्नुस् हो कुलमा आफ्ना पुर्खाले गरेको धर्म आफ्ना सन्ततिहरूलाई प्राप्त हुन्छ। हामीले गरेको हाम्रा पिता पुर्खाले गरेको पुण्यको प्रभाव हामीलाई प्राप्ति हुन्छ र हामीले गरेको पुण्यको प्रभाव आउने सन्ततिलाई हुन्छ। आउने सन्ततिले गरेको पुण्यको प्रभाव अरू आउने सन्ततिलाई प्राप्त हुन्छ। आज हामी पिता पुर्खाको धर्मको प्रभावले आज यस ठाउँमा प्राप्त हुन्छौँ। आज त्यस्तो खालको कर्मको प्रभाव थियो राजन मामा। अनि त्यसमा पनि गएर धर्मपूर्वक प्रजाहरूलाई पालन गर्ने, धर्मपूर्वक प्रजाहरूलाई के गर्ने, नीति सिद्धान्त आदि गरेका कुराहरू गर्ने भनिएको छ शास्त्रमा। प्रजा यदि राजा सन्त हुन्छ भने त्यो राज्यमा बस्ने प्रजाहरू पनि सन्त हुन्छ। घरको गार्जियन अलि उदण्ड स्वभावको छ भने उसले के सिक्छ? घरमा व्यवहारै त्यस्तो छ भने त्यो जो घरमा सदस्य परिवार छ ऊ पनि उदण्ड स्वभावको हुन्छ। त्यस कारणले गर्दा आज राज्यमा सरल र एकदम सन्त स्वभावका राजा भए भने के प्राप्ति हुन्छ त? त्यो राज्यमा बस्नेवाला जो जति प्रजाहरू पनि छन् नि बहुत अनुशासित हुनेछन्। हो त्यसै कारणले गर्दा आज पालन गरी हरि भजन गर्ने र राजर्षि आज महिमा र सम्पूर्ण प्रकारका आज के गर्ने, भगवत चिन्तन गर्ने खालका त्यस्ता खालका भरत वंशमा ती भए। अनि त्यसमा पनि गएर छोरा चित्ररथ सम्राट यिनकी राजा हुनुभयो र त्यसमा मरीचिभृत आदि विरज नाम गरेका पुत्र पौत्रादिहरू भए। जन्मेर विरजाले 100 भाइ सन्तान प्राप्त भए, एक कन्या जन्म भएर प्रियवतको कुलमा आज साह्रै नै सुन्दर, प्रियवतको कुलमा साह्रै नै सुन्दरताको प्रभाव भयो राजन। अनि राज्य नै बहुत आनन्द उयालो भयो त्यस्तो खालको। अनि अगाडिको प्रसङ्गमा भुवन कोशको वर्णन गर्नुहुन्छ। भुवन कोशको वर्णनमा जस्तो प्रकारले भूमण्डलको कमलेश्वर आदि क्षीर समुद्रले बेष्टित गरिएको, अनि त्यसमा पनि गएर जो जाम्बो द्वीप नाम गरेको एउटा खण्ड छ, वर्ष छ, माझमा इलावृत नाम गरेको खण्ड र त्यसमा जस्तो प्रकारले सुमेरु पर्वत, रम्यक, हिरण्य, कुरु वर्ष, नील, श्वेत यी आदि गरेका पर्वतहरू छन्। त्यस दक्षिणबाट हरिवर्ष, किशपुरुष, भारतवर्ष यी त हेमकुण्ड नामक र त्यसमा पनि गएर स्वयं के छ त पश्चिम तर्फबाट केतुमाल नाम गरेको गङ्गा छिन्। अनि त्यसमा पनि गएर मर्याद भावमा चारै दिशाबाट जस्तो प्रकारले मन्दर, मेरुका, नन्द, पुष्कराज, कुन्दुम, अष्टम नाम गरेका पर्वतहरूले यति शोभीयमान भएको त्यस्तो पर्वतमा आज त्यो मधुर रसले कामदूत आदि भाव भएको नदी रहेको छ राजन। र त्यस्तो स्थानमा अनि त्यसै गरी यता गङ्गाजीहरूको वर्णन भन्नुहुन्छ भगवान। जस्तै प्रकारले चरणारविन्दबाट, भगवानको चरणारविन्दबाट निस्केको जो जलधारा छ र विभाजित भएको छ, सुमेरु नाम गरेको पर्वतको शिखरबाट निस्केको जुन प्रकारका सीता, अलकानन्द, चक्षु, भद्रा नाम गरेका 4 वटा धाराहरू जुन खसेको छ, त्यो खसेका जल धाराहरू आज के भएर गएका छन् त भन्दा र त्यसमा पनि गएर जस्तै सीता भद्र वर्ष नाम गरेको भावबाट पूर्व मार्ग हुँदै बगेकी छिन्, ती जुन सीता नाम गरेकी गङ्गा। अनि त्यस पश्चात चक्षु नाम गरेको आज केतुमाल नाम गरेको वर्षलाई पश्चिम तर्फबाट घेरेर यिनकी बगिरहेकी छिन्।
त्यस्तो खालको गंगा हो जुन। अनि त्यसमा पनि गएर जस्तो प्रकारले आज भद्र कुरुपथलाई उत्तरतर्फबाट घेरेर बगेकी छिन्। अनि तर्फबाट अलकानन्द नाम गरेकी जो गंगा छिन्, अलकानन्द नाम गरेकी गंगा चाहिँ भारतवर्षको दक्षिण भागबाट केवल कर्मभूमि बनाएर, आफ्नो कर्मभूमि बनाएर ती गंगाजीहरू रहिरहनु भएको छ। त्यस्तो स्थानमा आज हामी जन्म लिन पाएका छौँ, त्यस्तो स्थानमा हाम्रो प्राकट्य भएको छ भने जो अलकानन्द ने आज भारतवर्षलाई कर्मभूमि बनाएर आज हामी बसेका छौँ। जुन भारतवर्ष पुण्यभूमि जो कि हामीले जन्म लिन पायौँ, त्यही नै सबैभन्दा ठुलो भाग्य हो राजन। जुन भारतवर्षमा जन्म लिनको लागि पनि धेरै पुण्यको प्रभाव भयो मात्रै पनि पाइन्छ रे। त्यस्तो हो यो भूमि होइन। कसैलाई म अमेरिकामा जन्मिन पाए हुन्थ्यो भन्छन् होइन, कसैले अलि ठुलो ठुलो सम्पन्न राष्ट्रमा जन्मिन पाए। भक्त सज्जन वृन्द हो, त्यहाँ जन्मेर जति हजुरलाई सबै कुराले भौतिक सुख आनन्द होला, तर त्यो भौतिक सुख आनन्द भन्दा पनि केवल यस भूमिमा जन्म लिन पाउनुभयो भने अध्यात्म आनन्द र केवल विशेष धर्मको प्रभाव हुन्छ, त्यति आनन्द भूमि हो यो। त्यस कारणले गर्दाखेरि जन्म हुन परोस् त बारम्बार जे भएर जन्म भए पनि भारत भूमिमै जन्म हुन पाओस्। जे होला, पशु होला, पंक्षी होला, मनुष्य होला, भारतवर्षको पुण्यभूमिमा जन्म हुन पाउनु सबैभन्दा महत्त्व। देवी देवताको बास भएको ठाउँ र स्वयं भगवान यिनीकै स्वर्गबाट देवताहरूले पनि यस भूमिलाई त्यति महत्त्व मान्दछ, भारतवर्षलाई, भारत पुण्यभूमिलाई। हे भगवान, जन्म लिन पर्छ त केवल भारतवर्ष भूमिमा, त्यस्तो ठाउँमा होस् जन्म। त्यसै कारणले गर्दा आज अलकानन्द नाम गरेको दक्षिणतर्फ गई समुद्रमा जो प्रवेश गर्नु भएको छ, भारतवर्षलाई कर्मभूमि बनाएर कर्म क्षेत्र पारेर देवताहरूको हललाई र वक्षस्थललाई, देवताहरूको पाउलाई, देवताहरूको त्यो चरणलाई स्पर्शता गरेर आज रहेर सारा प्रकारका इलावृत खण्डलाई रुद्र आदि सातले रुद्र भूमण्डलधारी शङ्कर्षणले उपासना गर्नुभयो। भोले बाबा शङ्कर्षणले उपासना गरेर स्तुति गर्नुहुन्छ। त्यस्तो स्थान हो जो यो भारतवर्ष पुण्यभूमि। आज हामी बसेर, किनकि स्नान गर्न पाएका छौँ गङ्गामा बसेर, अनि त्यसै गरी जप तप गर्न पाएका छौँ गङ्गामा बसेर हैन। जो कि चाँदनी गङ्गाको किनारमा बसेर हामी बसे भागवत हुनेछौँ। चाँदनी गङ्गाको पूर्व पश्चिमपट्टिको तटमा बसेर पूर्वबाट गङ्गाजी बगेर जानुभएको छ। हामी त्यो तटमा बसेर भागवत श्रवण गरिरहेका छौँ। भागवत भन्नको लागि भूमि पनि त्यस्तै चाहिन्छ भनेको त नि महात्म्यमा हिजो, किनकि गङ्गाकै किनार हुनुपर्छ। त्यही भएको कारणले त भनेको छ शास्त्रमा, नदी भएको गाउँमा बस्नु, खोला नभएको ठाउँमा नबस्नु अरे, गङ्गा भएको ठाउँमा बस्नु, मन्दिर भएको गाउँमा बस्नु, ब्राह्मण भएको समाजमा बस्नु। किनकि यी भयो भने के हुन्छ त, ती भयो भनेदेखि सबै कामहरू र ती भनेका विशेष रूपमा हर समयमा चाहिँ के गराइदिन्छन् त तिनीहरूले भन्दा मुक्ति गराइदिन्छन्। ब्राह्मणले ज्ञानोपदेश प्रदान गर्दछन्। जो मन्दिरको प्रभाव भइसके पश्चात बिहान र बेलुका सुन्दर भगवत नामहरू उच्चारण हुन्छ। त्यो कानपतद्वारा श्रवण गरियो भने कल्याण हुन्छ। गङ्गाजी भनेको अन्तिम समयमा समागम हुने भनेको गङ्गाजी हो। गङ्गाजी स्नान गर्न पनि पाइन्छ र शरीर हलिहालेमा लगेर त्यसलाई त्यो स्थानमा समापन गर्न पाइन्छ। राजन त्यस्तो खालको, त्यस हुनाले गर्दा यस्ता यस्ता ठाउँमा बस्नु। त्यस कारणले गर्दा यदि रहेन रजन भने पनि नगरमा ब्राह्मण ल्याएर राख्नु। यदि त्यो पनि छैन, मन्दिर छैन भने एउटा मन्दिरै बनाउनु। त्यस्तो हो कि त्यसले सबैको कल्याण गराइदिन्छ। ब्राह्मणले ब्रह्म कर्म गर्नेवाला त्यस्ता ब्राह्मण। त्यस कारणले गर्दाखेरि यस्तो यस्तो वर्णन गर्नुभयो राजन। त्यसै हुनाले गर्दा अब विभिन्न वर्षहरूको वर्णन गर्नुहुन्छ र भद्रश्रवा धर्मराज
र छोरा भएर भद्रश्रवाका हयग्रीव आदि गरी उपासना गर्दछन्। अनि उही कुलमा हरिवर्षमा आफ्ना अनुच्चारणका साथमा नृसिंह भगवानका प्रहलाद आदि जप स्तोत्र पाठ गर्ने उपासना गर्दछन्। केतुमाल नाम गरेको वर्षमा केवल कामदेव स्वरूप प्राप्ति हुनेछन्। कुन कुन ठाउँमा कुन कुन चिजहरू बस्छन् त राजन, ती आदि कुराहरूको वर्णन गर्नुभयो। र लक्ष्मी स्वयंले उपासना गर्दछन् र कौस्तभ मणिहरूले मूर्ति आराधना गर्दछन्। र हिरण्यवर्ष नाममा पितृगणका साथमा आर्य आदिहरू बस्दछन् परमानन्दको सेवा गर्ने। र कुरुपथमा आज पृथ्वीमा ब्रह्मा भगवानको उपासना गरेर सेवा गर्दछन्। यी आदि गरेको विषय वर्णन गर्नुभयो राजन। र अब त्यसै गरी अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ। जस्तै यता किम पुरुष आदि भारतवर्षको वर्णन जो कि आज भारतवर्षको यो पुण्य भूमिको वर्णन हुन्छ। जो कि आज हामी भारतवर्षमा जन्म लिन पायौँ। विभिन्न प्रकारका देवी देवताहरूको प्रभाव हुन्छ। अनि त्यसमा पनि गएर चित्रकोट रहन्छ र बिन्दवा आदि गरेका वर्णन छन्। र चन्द्रवर्ष आदि कावेरी गोदावरी नर्मदा अनि त्यस पश्चात यमुना भगीरथ सरस्वती मयूर आदि गरेका यस्ता प्रकारका गङ्गाहरू छन् भारतवर्षमा। जस्तो प्रकारले चन्द्रवास कावेरी भयो र गोदावरी भयो, नर्मदा भयो, यमुना भयो, भगीरथ भयो, सरस्वती भयो, सरयू भयो, विस्तार आदि नदीहरू छन्। र भारतवर्षलाई केवल के गराएका छन्, आफ्नो सत्सत कर्मको प्रभाव लिएर त्यस ठाउँमा चाहिँ अवतरित हुनुभएको छ। त्यस्तो स्थान हो भारतवर्ष। जो कि अहिले हामी भन्छौँ नेपाल पुण्यभूमि, तर नेपाल पुण्यभूमि भए पनि केवल हामीले भारतवर्ष भनेर भनिन्छ। किनकि भरत नाम गरेका राजाले आएर जो राज्य गर्नुभएको स्थान, किनकि तपस्या गर्नुभएको भूमि हो। तपस्या गरेर त्यो स्थान प्राप्त गरेको र अनि त्यसमा पनि गएर भरत खण्ड हो यो। र ती आदि गरेका त्यस्ता प्रभावलाई भूमि यो यति पवित्र छ। स्वर्गमा जो आनन्द अनुभूति प्राप्ति हुन्छ त्यस्तो आनन्द चाहिँ केवल यस पुण्य भूमिमा प्राप्त हुन्छ। त्यस कारणले गर्दा एक क्षण भक्ति हरिपद पाउँदछ भनेदेखि भारतवर्षमा त्यो पुण्यजन जीवन पर्यन्त कहिले पनि नरकमा पर्दैन, मुक्ति भएर जान्छ। त्यस्तो खालको हो। त्यस कारणले गर्दा हामीले भारतवर्षमा बसेर एक मात्रै नाम भगवत नाम उच्चारण गर्यो भने नि मुक्ति हुने रहेछ। त्यस कारणले गर्दा एक नाम भगवानको नाम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे। बस यही नै नाम हो भगवत नाम। बिहान उठेर होइन, अब सबैभन्दा सुरुमा उठेर भगवत नामहरू र स्नान आदि कर्महरू पूजा पाठ गरेर हामीले एक नाम यस्तो भनेर हिँड्दामा मात्रै पनि यस्ता खालका फल प्राप्ति हुन्छ। राजन भारतवर्षमा पुण्यभूमिमा जन्म लिएका भक्तको त्यस्तो महत्त्वपूर्ण मानेको छ शास्त्रमा। वर्षको प्रसङ्ग यति महत्त्व मानेको छ। त्यसै हुनाले गर्दाखेरि भक्त सज्जनवृन्द हामीले यस्तो समय प्राप्त पाएका छौँ, यति समय महत्त्वपूर्ण समय प्राप्त गरेका छौँ। त्यो समयलाई कति पनि खेर नफालिकन हामीले यो मनन गरेर यदि हामीले भगवत चिन्तन गर्यौँ भने अवश्यमेव त्यो फल प्राप्त गर्न सक्छौँ। बोलो गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको। कृष्ण कन्हैयालाल को, हरि भागवत भगवान को। राम को चरण कितलाउनु कहिले बिर्सनु, चोला हो दुई दिन को। राम को चरण चित्त लाउनु कहिले न बिर्सनु, चोला हो दुई दिन को। राम को चरण चित्त लाउनु कहिले न बिर्सनु, चोला हो दुई दिन को।
यो हाम्रो यो देह हाम्रो झिरमिटे दाउरा हो, झिरमिटे दाउरा। यो हाम्रो देह झिरमिटे दाउरा हो, झिरमिटे दाउरा। आगो लागे जले जान्छ कहिले नबिर्सनु झोला हो दुई दिनको। आगो लागे जले जान्छ कहिले नबिर्सनु झोला हो दुई दिनको। रामको चरणमा चित्त लाउनु कहिले नबिर्सनु झोला हो दुई दिनको। हाम्रो देह हो कागजको पुतली हो, कागजको पुतली। यो हाम्रो देह हो कागजको पुतली, कागजको पुतली। हावा आए उडाइ लान्छ कहिले नबिर्सनु झोला हो दुई दिनको। हावा आए उडाइ लान्छ कहिले नबिर्सनु झोला हो दुई दिनको। रामकै चरणमा चित्त लाउनु कहिले नबिर्सनु झोला हो दुई दिनको। देह हाम्रो माटोको मूर्ति, माटोको मूर्ति। यो देह हाम्रो हो माटोको मूर्ति, माटोको मूर्ति। पानी परे गले जान्छ कहिले नबिर्सनु झोला हो दुई दिनको। पानी परे गले जान्छ कहिले नबिर्सनु झोला हो दुई दिनको। रामकै चरणमा चित्त लाउनु कहिले नबिर्सनु झोला हो दुई दिनको। रामकै चरणमा चित्त लाउनु कहिले नबिर्सनु झोला हो दुई दिनको। झोला हो दुई दिनको, झोला हो दुई दिनको। ओम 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 ओम। बोलो गोविंद भगवान को। र त्यसै गरी अब 6 दीप लोक आदि गरेको पर्वतको वर्णन गर्नुहुन्छ। त्यसमा जस्तो प्रकारले प्लाक्ष नाम गरेको दीप छ, जस्तो 2 लाख योजन सूर्यले उपासना गर्नुहुन्छ विराजमान हुनुभएको छ। र साल्व नाम गरेको दीप छ, त्यो साल्व नाम गरेको दीपमा जस्तो प्रकारले 4 लाख योजन भाव भएको छ। साल्वदीप लोकमा आज चन्द्रमाले उपासना गर्नुहुन्छ। र जस्तो प्रकारले साल्वदीप भन्दामा 2 गुणा बढी योजन भएको जस्तो प्रकारले कुशदीप नाम गरेको दीप छ, अग्निदेवले उपासना गर्नुहुन्छ। र कुशदीप भन्दा पनि 2 गुणा योजन प्रमाण भएको क्रोच नाम गरेको दीप छ। क्रोच नाम गरेको दीप छ राजन। अनि यसै गरी क्रोच नाम गरेको दीपमा प्रेत आदि पृष्ठना शासन गर्नुहुन्छ। भगवानको उपासना गर्ने हयग्रीव आदि गरेका दिग्विज आदि गरेका वर्णन छन्। शाक्दिक आदि प्रियवत आदि गरेका छोरा भए र मेधावे तिथिद्वारा शयन गर्नुहुन्छ र यस्ता 6 दीप आदि गरेको विषयको वर्णन गर्नुहुन्छ। अब अर्को यता वर्णन गर्नुहुन्छ तुला राशिमा जस्तो प्रकारले दिन र रातमा बराबर वृष आदि गरेको जस्तो प्रकारले पंच राशिमा
दिनमा वृद्धि भाव र वृश्चिक राशिमा पंच राशिमा रात्रिको वृद्धि 5 राशिमा रात्रिको वृद्धि र अरुणद्वारा इलाहा जस्तो प्रकारले चलाइएका 7 घोडाहरूमा तन्ने हिरण्य आदि रथहरू रहेका छन् र त्यस मध्येमा बढेर 60,000 र त्यसमा पनि गएर बालकी आदि गरेका ऋषि मुनि गन्धर्व अप्सरा नाग आदि उपासना गर्दछन् र 6 स्वर्ग आदि पृथ्वी तल प्रकारका सुमेरु नाम गरेको पर्वत छ चारैतिर परिक्रमा प्रभाव भएको त्यस्तो प्रभावको विषयको वर्णन गर्नुहुन्छ। यता ब्रह्माण्डको उत्पत्ति दक्षिण विश्व आदि गरेको विषयको वर्णन गर्दै अगाडि वर्णन गर्नुहुन्छ। भिन्न भिन्न गति र भिन्न भिन्न ग्रहहरूको स्थिति र गतिको प्रभाव भिन्न भिन्न ग्रहहरूको र भिन्न भिन्न गतिको स्थितिको प्रभाव हुन्छ। जस्तो प्रकारले सुक भन्नुहुन्छ राजन, जस्तै प्रकारले राशियुक्त कालचक्र 7 मा घुमिरहेको हुन्छ। अब ग्रह आदिका विषयका कुरा आएको छ र राशिले युक्त कालचक्र 7 मा भ्रमण गरिरहेको हुन्छ र सूर्य आदि ग्रह आदिदेखि लिएर 9 वटा ग्रहहरूको प्रभाव रहेको हुन्छ। र अर्को कुरा विभिन्न एउटा न एउटा ग्रहहरूले हामीलाई छोइ नै रहेको हुन्छ। सबैलाई यसमा यो भन्ने कुरो हुँदैन। अनि त्यसमा पनि गएर आज जस्तो प्रकारले राशिले गति 2 महिनामा ऋतुको सम्पाद आदि गर्दछ र चन्द्रमा र सूर्यको आदिको प्रभावले महिनामा गति र जस्तो प्रकारले राशिको प्रभाव फेरिन्छ। अनि जस्तै पक्षको प्रभावमा कृष्ण पक्ष र शुक्ल पक्षको प्रभाव हुन्छ। शुक्ल पक्ष भनेको देवताका पक्ष, कृष्ण पक्ष भनेको पितृहरूका पक्ष, पितृ पक्ष भनेको कृष्ण पक्ष भनेका पितृहरूका पक्ष, शुक्ल पक्ष भनेका देवताका पक्ष। अनि त्यसमा पनि गएर अब राशि 12 वटा राशिले के गरेका हुन्छन् त भ्रमण गरिरहेका हुन्छन्। अनि त्यसमा अब कसैलाई सूर्य ग्रह होला, कसैलाई चन्द्रमा होला, हैन, कसैलाई भौम होला, कसैलाई राहु होला, कसैलाई बृहस्पति होला, कसैलाई शनि होला, कसैलाई केतु होला, हैन। र कुनै न कुनै ग्रहले त हामीलाई स्पर्श गरेकै हुन्छ। तर मात्रै यति कुरा हो शुभ ग्रह चलेको बेलामा शुभ फल देला, अशुभ ग्रह चलेको बेलामा अशुभ फल। अर्को कुरो ग्रह लागिहालेछ भनेर आत्ति हाल्नु पनि पर्दैन, हैन। ग्रह त लाग्छ, ग्रह नलागे त हुँदैन, सबैजना एउटा ग्रह छ। तर मात्रै यति कुरो हो जुन ग्रह लागेको छ त्यो ग्रहलाई उपयुक्त चिजहरू प्रदान गर्दैन, हैन। खाना भोक लागेर आएको व्यक्तिले खाना पायो भने के हुन्छ, शान्त भन्छ, त्यसले कसैलाई दुःख दिँदैन। जुन ग्रहहरू अति यिनकै बिग्रेका हुन्छन् नि त्यो बेलामा चाहिँ उसलाई योग्य चिज, उसको लागि प्रिय कुराहरू के हुन्छन् त्यो कुरा प्रदान गर्दैन। उसलाई मनपर्ने कुरा, उसले बस्नुलाई खाना योग्य कुरा, उसलाई लगाउने वस्त्र कलर योग्य चिजहरू प्रदान गर्दैन। त्यो गरिदिइसकेपछि ऊ खुसी हुन्छ ग्रह। यसलाई त शनि र भामरी लागेछ, शनि र भामरीले मात्रै नराम्रो गर्दैन त, बृहस्पतिले पनि नराम्रो गर्छ, चन्द्रमाले पनि नराम्रो गर्छ। तर रहेको कुरो एउटै कुरा के त भन्दाखेरि अब उच्च र निच्च भएर बसेका छन् कि के छन्। शनि पनि उच्च भएर बसेका छन् भने शनिले नराम्रो फल दिँदैन। अब बृहस्पति निच्च भएर बसेका छन् भने बृहस्पतिको नि शक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि जो आफ्नो घरमा राम्रोसँग बसेर राम्रो दृष्टि दिएका छन् भने सबैबाट राम्रो हुन्छ, शनिबाट पनि राम्रो हुन्छ। तर भक्त सज्जन वृन्द यति मात्रै कुराहरू हुन्। यदि कसैलाई त्यस्तो ग्रहको प्रभाव छ भने हामीले बेला बेलामा वैदिक पद्धति अनुसार, वैदिक विधि अनुसार ती ग्रहहरूलाई पूजा आजा गरिदिनु के, ग्रहहरूको पूजा गराएर त्यो ग्रहलाई खुसी बनाइदिनु, उसलाई योग्य कुराहरू प्रदान गराइदिनु। प्रदान गराइदिसके पश्चात ग्रहहरू के हुन्छन् त त्यो ग्रहको प्रभाव हाम्रो शरीरमा अलिक कम रहन्छ।
तर ग्रह त रहिरहन्छ। ग्रह काट्ने, ग्रह काटिँदैन। ग्रह कता काटिन्छ? काट्ने के काट्ने? ग्रह ग्रह काट्ने होइन, ग्रह शान्ति गर्ने। ग्रह लागेको छ भने उसलाई शान्त बनाइदिने, बस अरू केही हुँदैन। र कि यो दिने त्यो दिने भन्ने कुरो हुँदैन। अब कसरी ऊ के तरहले चाहिँ ऊ प्रफुल्ल हुन्छ त्यो कुरा प्रदान गरिदिने, त्यो है। हामी चाहिँ के भन्छ, हामी ग्रह काट्न पर्ने, ग्रह लाग्छ। के ग्रह लाग्नु र के काट्नु र? काटिँदैन। हो शान्ति गराइदिने, त्यो हो गुरु राजन। त्यस कारणले गर्दा अब ग्रह लाग्ने बित्तिकै जाल अब बर्बाद भयो, तिमीलाई त यस्तो रहेछ, अब चाहिँ अब खत्तम छ, कसैले भनिदिन्छ। त्यो होइन भक्त सज्जन, डराउनु पर्दैन। कहीँ कहीँ अब त्यस्तो हुन्छ, हामी के हुन्छौँ त भ्रमित हुन्छौँ। जा गुरुले हेरिदिनु भयो, यो त यस्तो रहेछ, ल यसले त यसो गर्छ, त्यो हुँदैन भक्त सज्जन। ग्रहले पनि हेर्ने दृष्टि हुन्छ, कस्तो ठाउँमा बसेर, कुन ठाउँमा बसेर कसरी हेरेको छ, त्यो हो नि त। अब हामीलाई त फलानु गुरुले भनेको ल अब बर्बाद छ होइन। भक्त सज्जन त्यही सम्बन्धी राम्रो अनुभव भएका व्यक्तिलाई देखाएर अनि त्यस पश्चात त्यसको के गर्नु छ त, त्यसलाई चाहिँ वैदिक विधि अनुसार त्यसलाई शान्ति गर्ने विधि छ। यो समयमा यतिखेर चाहिँ अलिकति विशेष ख्याल गर्नु है भनेर भनिदिनुहुन्छ। त्यसमा आत्तिरनै पर्दैन। त्यस कारणले ग्रह मात्रै लागेर के पर्छ? ग्रह र ग्रहको पत्नी एकैचोटि लाग्यो भने चाहिँ अलिक खराब हुन्छ होइन। ग्रह र ग्रहको पत्नी हुन्छ नि, ग्रहभन्दा पत्नीको अधिकार शक्ति हुन्छ अरे घरमा। जतिसुकै जे भए पनि माताजी पिताजीहरूको भन्दा पनि ठुलो भूमिका कसको हुन्छ? माताजीको हुन्छ घरमा। त्यस्तै गृहमा जस्तो तरिकाले त्यो अधिकार हुन्छ र त्यो भूमिका हुन्छ भने ग्रहहरूको पनि प्रभाव त्यो ग्रहको भन्दा ग्रहको पत्नीको धेरै शक्ति हुन्छ। त्यस कारणले गर्दा हो त्यो दुवैटा एकैचोटि लागेर अब त्यो कसको स्थानमा बसेर हेरेको छ त्यसलाई बेसी असर गर्छ, यति मात्रै कुरा हो होइन। अब त्यस हुनाले गर्दाखेरि नत्र पनि अरू डराइरहनु पर्दैन, सामान्य कुराहरूबाट पनि कट्छ र ठुलो किनकि पनि हुन सक्छ। तर अब त्यसको दृष्टि कस्तो छ र कहाँ बसेर कसलाई प्रभाव गरेर हेरेको छ त्यसलाई चाहिँ प्रत्यक्ष असर गर्ने हो। त्यस कारणले डराउनु पर्दैन है। लागिहाल्यो भने लाग्छ, तर अब त्यसलाई कसरी हुन्छ सुधार गर्ने। अब कपडा लगाइदिएर हुन्छ होइन। सूर्यको ग्रह बिग्रे बेलामा होइन, सूर्यलाई मनपर्ने कुराहरू राता चिजहरू भए होइन प्रदान गरिदिने, राता कपडाहरू धारण गरिदिने, रातो कपडाहरू धेरै युज गर्ने सूर्य ग्रहको प्रभावमा। त्यो भयो भनेदेखि ऊ खुसी हुन्छ अनि त्यसको प्रभाव आफ्नो शरीरमा कम छ। त्यस कारणले गर्दा छुट्टा छुट्टै अवस्थामा हामी राशि अनुसार, कसैले बार अनुसार लगाउँछन् नि कपडा होइन। आइतबार रातो कलर, सोमबार सेतो कलर होइन, मङ्गलबार हरियो कलर। आज मङ्गलबार होइन कि बुधबार? मङ्गलबार। मङ्गलबार हरियो कलर, अनि मङ्गलबार रातै कलर, बुधबार हरियो कलर, बिहीबार विशेष रूपमा पहेँलो कलर, शुक्रबार सेतो कलर, शनिबार कालो। यी सबै बारमा उत्तिकै महत्त्वपूर्ण छ। त्यस मध्येमा शनिबार विशेष ग्रहहरूका हैन, ग्रहहरूले चाहिँ आएर वृक्षको रूपमा पिपलमा आएर निवास गर्ने। त्यसमा पनि सूर्य उदय भन्दा अगावै आएर बस्ने। त्यहाँबाट सूर्य उदय भएपछि ग्रहहरूको प्रभाव रहँदैन भन्ने, किनकि जो वर्णन छ ज्योतिष पद्धतिमा। त्यस कारणले गर्दा भक्त सज्जन त्यो सम्भव भएन भने र अरू नभए पनि हामीले राशि अनुसार त वस्त्रहरू धारणा गर्न सक्छौँ नि प्राय होइन। मेष राशि, वृष राशि आफ्नो राशिको जुन प्रिय कलर हुन्छन् ती कुराहरूलाई चाहिँ विशेष रूपमा, जस्तै पार्टीमा जाँदा होइन, कहीँ शुभ कार्य गर्दाखेरि, कहीँ यात्रा गर्दाखेरि ती चिजहरूलाई लगाएर अब लगाउन मन लागेको छ, कालो राशिले हुँदैन के गर्नु फेरि होइन, त्यहाँ छ समस्या। तर भक्त सज्जनवृन्द हामीलाई जुन अति उपयुक्त हुन्छ राशि अनुसार पनि धारणा गर्न सकिन्छ होइन। मेष राशि भएकोलाई विशेष रूपमा के रातो कलर र वृष राशिलाई सेतो भयो र मिथुन राशिलाई हरियो भयो, कर्कट राशिलाई सेता भयो
सिंह राशिलाई केवल गुलाबी रातो कलरहरू भए अनि धनु राशिहरूलाई पहेँलो अनि एवं रीतले हामीले छुट्टा छुट्टै राशिमा छुट्टा छुट्टै कलरलाई प्रयोजन गर्न सक्दछौँ। अनि कन्या आदिलाई पनि हरियो र वृश्चिक राशि आदिलाई रातो, धनु राशिलाई पहेँलो हैन, मकर राशिलाई कालो र कुम्भ राशिलाई कालो र मीन राशिलाई फेरि पुनः पहेँलो। यस्ता तरहले चाहिँ हामीले वस्त्रहरूलाई प्रयोजन गर्न सकिन्छ। अनि त्यो चाहिँ विशेष रूपमा शुभ कलरहरू भए, राम्रा कलरहरू भए तिनले हामीलाई विशेष रूपमा फाइदा गर्दछ। स्वास्थ्यको लागि, यात्राको लागि, ग्रहहरूको लागि। ग्रहहरू राम्रा भयो भने स्वास्थ्य प्रभाव राम्रो हुन्छ। यी आदि गरेको विषयको वर्णन गर्नुहुन्छ राजन। अनि यस्ता कर्महरू यो ग्रहहरूको प्रभावमा छुट्टा छुट्टै प्रभाव हुन्छ। हो, हामीले वर्षमा एकचोटि आफ्ना ग्रहहरूको शान्ति गराइदिनु केही फरक पर्दैन। घरमा कुनै पूजा आजा गर्दाखेरि सम्पूर्ण परिवार सदस्य बसेर ग्रह पूजा गरिदिँदा केही बिग्रिँदैन। ग्रह पूजा गर्दा राम्रै हुन्छ। ग्रहले चाहिँ जसका अशुभ ग्रहहरू छन् ती ग्रहहरू चाहिँ के हुन्छन् त राम्रो स्थानमा गएर राम्रो फल दिन्छन्। यति मात्रै कुरा। त्यस कारणले गर्दा भिन्न भिन्न ग्रहको स्थिति आदि गरेको गतिको विषयको वर्णन गर्दछ। त्यसै हुनाले गर्दा राजन हामीले यस्ता प्रभाव गर्नु र अनि देवता र पितृ र शुक्ल पक्षमा देवताको आराधना गरेर कृष्ण पक्षमा पितृहरूको आराधना यो विशेष रूपमा वर्णन गरिएको छ। त्यही हुनाले गर्दाखेरि यस्तो प्रकारका चक्रहरूको विषयको वर्णन गर्नुभयो। ग्रहहरूको स्थिति आदि गरेको विशेष वर्णन गर्नुभएको छ राजन। त्यसरी चाहिँ हामीले यो ग्रहहरूको भिन्न भिन्न गतिको प्रभाव गर्नुभयो भन्ने विषयको वर्णन गर्नुहुन्छ सुमार चक्र आदि गरेको। र अनि त्यसमा पनि गएर अब अगाडिको राहु आदि स्थिति आदि जस्तो प्रकारले 7 लोक आदि गरेको विषयको वर्णन गर्नुहुन्छ। र जस्तै यता अगाडिको विषयमा वर्णन गर्नुहुन्छ चन्द्रमा जस्तै सूर्य आदि तल राहु सूर्य चन्द्रमा। र त्यसमा पनि गएर आज त्योभन्दा तल जस्तो प्रकारले वायुमण्डल भए र त्यसमा वायुमण्डलमा भूत प्रेत पिचासी आदि गरेको प्रभाव भयो। वायुमण्डल भन्दा तल जस्तो प्रकारले अतल आदिलाई पृथ्वी स्थल भयो। र जो पृथ्वी तल त्यो भन्दा पनि तल अतल भयो, वितल भयो, सुतल भयो, तलातल भयो, महातल भयो, रसातल भयो, पातल भयो। जस्तो प्रकारले यी आदि गरेको विषयको वर्णन गर्नुभयो। सूर्य आदि तल राहु आदि र सूर्य चन्द्रमा आदिले आक्रमण गर्दै र जो भ्रमण गर्दै रहनुहुन्छ। त्यसभन्दा तल सिद्ध चरण यक्ष रक्ष र पिचास र भूत प्रेत यी आदि गरेका प्रभाव क्रीडा गर्दछन्। जो पृथ्वी मण्डल भन्दा माथि एउटा वायुमण्डल हुन्छ त्यो वायुमण्डलमा चाहिँ के हुन्छ त भूत प्रेत पिचासको प्रभाव हुन्छ भनेको छ नि। हामी भन्छौँ बोक्सी लाग्यो, भूत लाग्यो, के लाग्यो के लाग्यो, छाइछुई भयो भन्छन् हैन। पृथ्वी स्थलमा त शास्त्रले भन्छ भूत प्रेत हुँदैन भन्छ। हुँदैन भन्छ। तर पनि हुँदैन त भन्छ तापनि अनि फेरि मान्छे किन बिरामी हुन्छ त लागु लाग्यो है लागु लाग्यो यो त के हावाले भेट्यो। जो शक्ति हिँड हुन्छ अनि त्यहाँबाट गएर अब सबैबाट चाहिँ तिरस्कृत हुन्छ। जो अलि वृद्ध हुन्छ नि अनि फलानु त तन्त्र मन्त्र गर्न जान्ने पो रहेछन् भन्छन्। उसलाई बिचरा तातो भात फोक्न आउँदैन, कताको तन्त्र मन्त्र। तातो भात सेलाउँदैन, फोक्दाखेरि पुग्दैन पावर त्यहाँसम्म हावा। अनि त्यही पनि होइन यो त दोहोरो ज्ञान चलाउने मान्छे रहेछ भन्छन् क्या। त्यो हुँदैन, त्यो कहिले पनि हुँदैन। र अर्को कुरो हो फेरि बिरामी किन हुन्छन् त भन्दा
जस्तो प्रकारले पृथ्वीमण्डल भन्दा माथि एउटा वायुमण्डल हुन्छ, वायुमण्डलमा चाहिँ के हुन्छ त भूत प्रेत पिचासको बास हुन्छ। वायु त्यो हावा त्यो वायुमण्डलबाट त्यहाँबाट कुनै कुनै बेलामा उडेर आउने क्रममा पृथ्वी मण्डलमा पनि आइपुग्छ के त्यो हावा कतिखेर र त्यो हावा कतिखेर पृथ्वी मण्डलमा आयो भने आउँदाखेरि जसलाई भेट्छ नि त्यो हावाले त्यो बिरामी पर्छ। चाहे सन्त हुन् चाहे महात्मा हुन् होइन। अनि अलिकति ग्रहहरू अलिक कमजोर हुनु अनि त्यस्तोले भेट्यो भने फ्याटे बिरामी हुन्छ। ग्रह बलवान छ उसको शक्तिले पनि खिच्न नसक्ने छ भने त त्यसले त्यो पनि केही गर्न सक्दैन। अनि ग्रहहरूको प्रभाव अलिक कमजोर हुनु अनि त्यो हावाको प्रभाव हाम्रो शरीरमा पर्यो भने अनि त्यो के हुन्छ बिरामी हुन्छ। अनि त्यो अवस्थामा चाहिँ के हुन्छ त धामी झाँक्री होइन फुकफाक वैदिक यिनकी तन्त्र मन्त्र यिनकी तान्त्रिक पद्धतिले फुकफाक गरेर त्यसलाई के गर्न सकिन्छ हटाउन सकिन्छ। नत्र हो भनेदेखि त्यसको प्रभाव रहन्छ। त्यतिखेर न डाक्टरले सुइया घोचेर हुन्छ न अब अन्य मेडिसिन यिनकी दबाई खाएर हुन्छ, केही गरेर पनि हुँदैन। अनि त्यतिखेर चाहिँ तान्त्रिक साधना चाहिन्छ। तान्त्रिकले फुकिसकेपछि विषेक हुन्छ हो त्यो चाहिँ हुन्छ होइन। नत्र भने पृथ्वीमा के त अर्को कुरो त्यस्तो गर्न जान्ने हो भने के भन्छन् बोक्सी लाग्यो भन्छन्। कताको बोक्सी लाग्नु अब त्यस्तो लाग्ने र त्यस्तो जान्ने भइरह्यो भए त रिस उठे जति सबैलाई लगाइदिइहाल्थे नि, किन बाँकी बस्थेर। कोही न कोही गाउँमा केही न केही त चित्त बुझ्दैन होइन भनेर जसलाई पनि लगाइदिनु त्यो हुँदैन, त्यो सम्भवै छैन। होला नजर लाग्न सक्छ। आफ्नो सन्तानलाई यानि माताको नजर के हुन्छ त बच्चालाई हुँदैन। माताजीले खुवाउँदाखेरि खाना लाग्दाखेरि बच्चालाई खुवाउँदाखेरि माताजीले गर्नुभयो भने त चोखे लाग्छ नजर लाग्छ लाग्दैन लाग्न सक्छ। तर त्यो प्रभावमा होइन। फलानी आएर हेरेको थिएँ आज मेरो भैँसीले दुध अलिक कम दियो, गाईले दुध आज त 5 लिटर दिन्थ्यो 3 लिटर मात्रै दियो। खाना मिलेन होला, पानी मिलेन होला होइन। अनि अब के दिन पर्ने त्यो खानाको ब्यालेन्स मिलेन, कताको दिनु दिएन। अनि त्यहाँबाट चाहिँ भान्जी के भन्छ फलानाले हेरेको थियो गयो। त्यो राजन त्यसरी होइन, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो आदि गरेको विषयको वर्णन गर्नुहुन्छ। र त्यसमा जस्तो प्रकारले अब त्यो वायुको प्रभावमा आएको हावाले जसलाई पनि छुन सक्दछ। ग्रहहरूको प्रभाव कमजोर भयो भने त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा डराउनु पर्दैन है त, हुन सक्छ त्यस्तो। र अब अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ। र पृथ्वी जो पृथ्वीमा आज जस्तो प्रकारले तल अतल र त्यसमा वितल सुतल तलातल महातल र सातल पातल यी रूपमा 7 लोक छन्। र जसमा स्वर्ग जस्तो स्वर्ग भन्दा पनि समृद्धशाली सर्वका शिरोमण आदि गरेका प्रकाश दिव्य रूप छन्। र सातलमा र निरन्तर अधिकता जगत र दैत्य आदि गरेको नागहरू र लोकहरूको प्रभावमा यी वर्णन गर्दछन्। दैत्य दानव आदि वासुकी आदि गरेका नाथ अतल लोक र त्यसमा पनि बल इतल लोकमा विभिन्न प्रकारका हाडहरू पर्वतहरूको प्रभावहरू छन्। सुतलमा बलि राजाले स्वयं भगवानले स्थान दिनुभएको छ। र तलातलमा चाहिँ महातल र तक्षक आदि नागहरू र सातलमा पण आदि गरेका पातालमा वासुकी नागले स्वयं विराजमान गरेका छन्। यस्तो प्रभाव रहेको 6 द्वीपको विषयको वर्णन गर्नुभयो। अब जस्तो प्रकारले संघर्षण आदि गरेको विषयमा वर्णन गर्नुहुन्छ। अगाडि नरक आदि भिन्न भिन्न गति। अब नरकको विषयको वर्णन आयो राजन। अब हजुरहरूले नरक आदि विषयको कथा त प्रष्ट रूपमा गढुड पुराणमा सुन्नुहुन्छ। गढुड पुराणमा यसका व्याख्याहरू आउँदछन्। त्यसमा पनि गएर यसमा एक अध्यायले नरकको विषयको कथा पनि वर्णन गरिएको छ। यहाँ
अब विभिन्न कर्महरू गर्नेवाला व्यक्ति नरकमा पर्दछन् भनेको छ। के कर्महरू त? जुन दुष्कर्म आदि कार्यहरू गर्दछन् ती नरकमा पर्दछन्। त्यसमा के गर्दछन् त? जम्मा शास्त्रले वर्णन गरिएको छ 28 नरक हैन, 28 आदि नरकको वर्णनमा जस्तो प्रकारले अर्काको द्रव्य हरण गर्ने, अर्काको धन हरण गर्ने, अनि केवल तामिसा नाम गरेको नरकमा पर्छ रे। अनि अर्कोलाई ठगी गरेर प्राणीके ग्रहण गर्ने, प्राणीको द्रोह गर्ने र त्यसमा पनि गएर केवल आफ्नो पेट पाल्नको लागि मात्रै कर्म गर्दछ भनेदेखि रौरव नाम गरेको नरकमा पर्दछ। र त्यसमा पनि गएर कन्याहरूको स्त्रीहरूको धनलाई जसले हरण गरेर खान्छ र तिनलाई पनि ती पनि केवल नरकमा पर्दछन् राजन, त्यो पनि ग्रहण गर्नु हुँदैन। र अर्को कुरा, अनैतिकता हिसाबले कसैको पनि धन हरण गरेर खानु हुँदैन, त्यसको सो लाग्छ भनेको छ। ब्राह्मणको खाए ब्रह्मस्व लाग्छ, क्षेत्रीको खाए क्षेत्रीस्व लाग्छ, वैश्यको खाए वैश्यस्व लाग्छ, शूद्रको खाए शूद्रस्व लाग्छ। हामीलाई के छ त? बाहुनको खानु हुँदैन है, ब्रह्मस्व लाग्छ। ब्रह्मस्व चाहिँ अलिक कडा थियो, डर थियो, त्रास थियो। ब्रह्मस्वमा चाहिँ किन त? ब्राह्मण तेज र शक्ति र साधनाले त्यो ब्रह्मस्वलाई जहाँ पनि प्रहार गर्न सक्थे र त्यतिखेर ब्राह्मणको सो अहिले पनि डर छ मान्नेले चाहिँ। अनि ब्रह्मस्व खानुहुन्न है, पाप लाग्छ भन्ने छ। हो भक्त सज्जन, सो कसैको पनि खान्न, बाहुनको के क्षेत्रीको पनि खानु हुँदैन। उसलाई चित्त दुखाएर खायो भने उसको सो त्यो ब्राह्मणलाई पनि लाग्छ। क्षेत्रीको खाए क्षेत्रीस्व लाग्छ, वैश्यको खाए वैश्यस्व लाग्छ, शूद्रको खाए शूद्रस्व लाग्छ। त्यस कारणले कसैको पनि धन अनैतिकता भावले प्रभावले अरूलाई द्वेष भावले यदि ग्रहण गर्दछ, हरण गर्दछ, खान्छ भने उसलाई शोको प्रभाव हुन्छ। त्यस हुनाले गर्दा त्यसरी ग्रहण गर्नु हुँदैन। अनि यसै गरी जस्तो प्रकारले आज महारौरव नाम गरेको नरक पर्दछ। पशुघातीहरू भए र जीवहरूलाई हत्या गरेर, पशु पन्छीलाई नष्ट गरेर, लौ परमेश्वर देवी दुर्गा भगवती माता यसपालि त सानै यस्तै भयो, अर्को साल भने जस्तो गतिलो ल्याएर दिउँला भनेर जसले काटेर गर्छ नि, हुँदैन रे। देवी खोइ देवीले, हामी पनि देवीको पूजा गर्छौँ त, देवीको पूजा गर्दा मलाई कालो बोको लिए भनेर भने होइन न हामीलाई, हामी पनि दुर्गाको पूजा गर्छौँ। लौ परमेश्वर यसपालि चाहिँ यस्तै भइगयो भनेर भयभरको अम्खारा पानी लगेर खनाइदियो जिउमा, जाडोले थर्र कान्छ, ल दुर्गा त कायदाले मानिनु भने दिइहाल्यो, होइन र? कताको दुर्गा मान? आफ्नो जिउमा, तपाईँको जिउमा पानी कसैले लुगा लाएको जिउमा पारिदियो भने टकटकाउनु हुन्न? टकटकाइन्छ नि, त्यो पानी झार्छौँ नि हामी, त्यही त हो नि बिचार। ल काए अब चलन चलन हो नि त। पहिले बाबुबाजेले गरे, हाम्रो बाबुबाजेले पहिले त चलन के गर्थे त? चलनै हो भने होइन, नराम्रा चलनहरूलाई हटाउँदै जानुपर्छ, राम्रो चलनलाई के गर्नु छ? प्रयोजन गर्दै जानुपर्छ। हाम्रो बाबाजेले पहिले चलनकै हिसाबमा थकाइ मार्नको लागि काहीँ यसो गएर हिँड्दा हिँड्दा थकाइ लागिसकेपछि खैनी खाने र बिडी खाली पनि चलन थियो नि त। हाम्रा छोराछोरीलाई त्यो चाहिँ नखा भन्छौ नि, किन त? त्यो पनि त चलन थियो नि, बाबुबाजेले खान्थे। छोरो मैले खाएको छु, यो चलन छ, त पनि खाइदे भन्छ त कसैले छोरालाई? बाउले भन्दैन, हुँदैन है, हुँदैन, यो खानु हुँदैन। आफूले खाए पनि चलनै त हो नि, बाउले खाएको चलन होइन, त्यसबाट सुरुवात त हो नि। बाउले खा देखेर छोराले खाने भयो, छोराले खा देखेर नातिले खाने भयो, नातिले खा देखेर पलातीले खाने भयो। बाबुबाजेदेखि चल्याएर छ भने चलायो। अहिले पनि त्यही हो राजा। अब दुर्गाको
दुर्गालाई नि यो त शरीरै अर्पण गर्न पर्छ भन्यो भने बलि ठ्याक्कै बन्द होला। दुर्गालाई शरीर चाहिँ होइन अर्को चिज मात्रै अर्पण गर्ने पनि बलि कहिले पनि नाश होला जस्तो छ। होइन, बलि त समर्पण हो। बलि भनेको भगवान प्रति हामीमा भएका अहङ्कारको भावलाई अर्पण गर्नु, हामीमा भएको क्रोधपना, हामीमा भएको कुविचार, हामीमा भएका कुनै पनि द्वेष भावलाई चाहिँ भगवानको शरणमा समर्पण गर्नु समर्पण हो बलि। नि कसैको जीव हत्या होइन कि नष्ट गरेर बलि हो त्यस्ता प्रकारका लाई नष्ट गरेर जसले ग्रहण गर्दछ भने त्यो कुम्भी पाक नाम गरेको नरकमा पर्दछ। ल बर्बाद छ। यस्ता यस्ता प्रभाव छ राजन। त्यसै हुनाले गर्दा हामीले विचार गर्नुपर्छ है, कहीँ धर्म त गरिरहेछौँ, धर्मको नाममा काम त बिग्रिया छैन। धर्मको नाममा कतै कतै काम बिग्रियो भने के हुन्छ? कर्महरू बिग्रियो भनेदेखि बिग्रिन्छ है त। त्यस हुनाले गर्दाखेरि त्यस्तो महत्त्व प्रभाव भएको हो नि त। त्यही हुनाले गर्दाखेरि आज अब विभिन्न प्रकारका वर्णन भए। जस्तो प्रकारले आज माता र पिता प्रति द्वेष गर्ने, अनि त्यसमा पनि गएर पितृद्रोहण गर्ने, पितृ आदिलाई द्वेष गर्ने, माता र पितालाई अपहेलना गर्ने भनेको शास्त्रमा कृतज्ञ भन्छ अरे। सबैभन्दा ठुलो प्रायश्चित भनेको माता र पितालाई हेला गर्ने। अरू प्रायश्चितबाट त मुक्त होला, त्यो प्रायश्चितबाट जीवनमा कहिल्यै मुक्त हुँदैन। त्यस्तो खालको हो। त्यस कारणले गर्दा माता पितृको प्रभावमा कहिले पनि त्यो गर्नु हुँदैन। र जहिले पनि माता र पिता भनेको हाम्रा बोल्ने देवता हुन् नि, भगवान हो न। बोल्ने भगवान, बोल्ने देवताका रूपमा मानिन्छ। र त्यसमा पनि गएर द्रोह आदि गर्ने, त्यस्ता प्रकारका द्रोह गर्नेवाला 80 पत्र नाम गरेको नरकमा पर्छन्। तिखा तिखा के भन्छ त्यो किला हुन्छ नि, किला त्यसमा लगाएर घिसार दिन्छ नि त होइन। गरुड पुराणमा यो धेरै नरकहरूको विषयको वर्णन आउँछ भक्त सज्जनमा। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता नरक आदि गरेका वर्णन हुन्छन् राजन। र त्यसै गरी अन्धकूप नाम गरेको नरक भयो, र कृमिको भोजन नाम गरेको नरक भयो। अनि त्यसै गरी अन्तिम समयमा वज्रकुट आदि गरेको धर्मद्रोह र जस्तो प्रकारले वैतरण नाम गरेको नरक, शूद्र आदि प्रव्रत नाम गरेको वर्णन गर्नुहुन्छ। यस्ता यस्ता नरकमा ती जीवात्माहरू बस्दछन्। त्यसै हुनाले गर्दा यस्तो यस्तो नरकहरूबाट बच्न पर्दछ। र जस्तो प्रकारले भगवत सेवा गर्नु, अतिथिको सेवा गर्नु, पाहुनाको सेवा गर्नु, मुठी दान गर्नु, र मातृपितृ सेवा गर्नु, सबैमा दया गर्नु, प्राणी मात्रको कल्याण गर्नु, हित गर्नु, यो सारा जगत देखेका सबै कुराहरू चाहिँ सबैमा आत्मा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, सबैमा भगवत दृष्टिले हेर्नु होइन। वैष्णव भाव भन्छ नि, वैष्णव वैष्णव भनेको छैन को त वैष्णव? टीका लगाउने वैष्णव, चन्दन लगाएर हिँड्ने वैष्णव, अनि वस्त्र धारण गर्ने र धारण गरेर हिँड्ने बित्तिकै के भन्छ भेष मतलब चाहिँ के हुन्छन् जोगी। त्यो भन्दा पनि विशेष रूपमा वैष्णवत्व आत्मा हुने हुनुपर्छ। आफ्नो आत्मा पर आत्मा एकै ठान्नेलाई शास्त्रमा भनेको छ वैष्णव। आफ्नो आत्मा पर आत्मा जसले एक ठान्छ, जस्तो हजुरको आत्मा र मेरो आत्मा, हजुरलाई अलिकति यिनकी शरीरमा के गर्छ त, केवल थोरै थाप छुँदाखेरि केही कुराले घोच्दाखेरि छालाले थाहा पाउने त होइन, आत्माले थाहा पाउने हो होइन। आखिर यहाँ घोच्दाखेरि दुख्ने भनेको कहाँ त भन्दाखेरि यहाँ हो। त्यस कारणले गर्दाखेरि त्यो थाहा पाउने वाला व्यक्ति को त भन्दाखेरि परमात्मा हो। अनि अर्को कुरो, त्यस्तो परमात्मा कोमा छ त? हजुरमा पनि छ, ममा पनि छ, अर्को जीवमा पनि छ। त्यस कारणले यो दुवैलाई चिन्न सक्ने, यो दुवै प्रति चाहिँ के त बोध गर्न सक्ने चाहिँ केवल त्यो वैष्णव हो होइन। अब म त कण्ठी लगाइहालेँ, मैले त गुरुबाट मन्त्र लिइहालेँ, कण्ठी बाँधिहालेँ। अब कण्ठी बाँधिसकेपछि त्यसरी तिलक लगाएपछि सिधै सरर वैकुण्ठ
त्यो होइन भर्खर त बाटो पाउनु भएको छ, अब त्यसलाई कर्म गर्दै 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 गएन प्राप्त हुने हो। लगाउने बित्तिकै, चन्दन लगाउने बित्तिकै, कण्ठी बान्ने बित्तिकै त मुक्ति हुँदैन राजन हो। एउटा त्यो बन्धनमा पारिदिनु भएको छ। अब त यो परिधि भन्दा बाहिर नजा है, गर्नु हुँदैन भने गुरुले दिनुभएको ज्ञानोपदेश त्यसलाई चाहिँ धारणा गरेर अनुसरण गरेर गन सक्यो भने अनि मात्रै कल्याण हुन्छ। नत्र भनेदेखि त लगाउन त जसले पनि लगाइदिएला, तर त्यसरी हुँदैन राजन। त्यस हुनाले गर्दाखेरि त्यस्तो आफ्नो आत्मा परात्मा एकै ठान्न सक्नु र त्यसमा पनि गएर भोगलाई धर्म जस्तै हामीले कर्तव्य कर्म अनुसार कसैलाई प्रदान गर्नु हैन, भोकाएर आएकालाई भोजन गर्नु दिनु त्यो धर्म हो। कोही भोकाएर आएको छ, त्यो रुँदै हिँडेको छ, यहाँ हजुरले कथा सुन्नु भएको छ तानी, तर कथा सुन्नु भन्दा पनि उसले भोकाएको व्यक्तिलाई भोजन प्रदान गर्नु त धेरै पुण्य हुन्छ हो नि। अब हजुरले पूजाको लागि थाली भरि लिएर जानु भएको छ नि, मेवा मिष्टान्न, त्यही बाटो अब एउटा भोकाएको व्यक्ति भोकले रुँदै रुँदै आएको छ, के त त्यो व्यक्ति नै भगवानको रूप बनेर आएको हो कि तपाईँको छेउमा? त्यसलाई खाना दिनु, त्यसलाई खाना दिनु भयो भने भगवान प्रसन्नता हुनुहुन्छ, हजुरले पूजा गरिरहनै पर्दैन राजा। त्यस हुनाले गर्दाखेरि हामीले जो अवस्थामा जसलाई जो प्राप्त गर्छौँ त्यसलाई त्यो कुरा पूर्ण गर्नु। बोलो गोविन्द भगवानको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको। र अगाडिको प्रसङ्गमा नरक आदि गरेको अजामिल नाम गरेको ब्राह्मणको प्रसङ्ग आएको छ। आउनुहोस्, अघि दिउँसोको बिहानको प्रसङ्गमा हामीले अलिकति त्यो झाँकी प्रदर्शन गर्ने क्रममा विविध कारणवश हामीले देखाउन नसकेको झाँकी अहिले हजुरहरूलाई हामी फेरि प्रस्तुत गर्नेछौँ। भरतजीको कथा मैले यही कथालाई मात्रै प्रस्तुत गरेँ। अब त्यसैलाई चाहिँ हामी हल्का हजुरहरूलाई अलिकति धेरै कथा सुन्दा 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 कथा पण्डितजीको व्यथा हो भनिरहनु भएको छ, त्यस्तै हो। अब यसो हजुरहरूलाई कथा कता आलस्य महसुस पनि भएको जस्तो छ, निन्द्रा लाग्यो कस्तो, फेरि यस्तो घाम यस्तो गर्मी छ है, कथा चलिरहेछ तर निन्द्रा पनि बेपत्तै आएको छ। के बिना आएको निन्द्रा? गोविन्द भगवानको। फेरि उयो बाहिर यताउति गएपछि आउँदैन, उयो गेट कटेपछि आउँदैन, यो पण्डालको उता कटेपछि नै आउँदैन, घरभित्र बसेपछि नै आउँदैन, तर यहीँ आएपछि चाहिँ आउँछ। तपाईँलाई के गरेको त त्यसले? रोकेको के रोकेको हजुरलाई है। त्यस्तो अब आउनुहोस्, हामी त्यो आँखी दर्शन गर्नेछौँ अनि त्यस पश्चात फेरि पुनः समय रहेमा कथाको प्रसङ्ग वर्णन गर्नेछौँ। जय हरि ओम। जय हरि हरि ओम। हरि ओम। जय ओम ओम। जय हरि जय। जय। एउटा घरमा एउटा भाइ थियो, त्यो भाइलाई घरको सबै कामहरू गर भनेर यसो डुलेर आउनु पर्यो भनेर गएको। भाइ पनि कता गयो होला, काम गर्यो कि गरेन। खै घरको त केही काम गरे जस्तो नि छैन, सबै जस्तो छोडेर गए त्यस्तै छ। घरमा नि रहन्छ, दाइ हिँडेको मौका छ तर भाइ पनि टाप ठोके जस्तो छ। खै त कहीँ पो रह्यो। ए भारत, भारत कहाँ मर्न गएको छु? बोलाउँदा पनि सुन्दैन। ए भारत,
बस बस नानीहरू बस बस त बस जाए